दिनको तिहार आयो मखमली फुले सुनौला ती लह लह धानका बाला झुले धानका बाला झुले। वाह कस्तो मिठो गीत गाएको सबिन तिमीले। तर यस्तो मिठो गीतलाई अलि मजाले गाएको भए हुन्थ्यो नि। कस्तो स्याड भएर गाएको के। नजिस्को है माया, यहाँ आफूलाई कति नरमाइलो लागिरहेछ, उसलाई भने गीत गाउँदा मजा आउनु पर्ने कति न। लौ के भएर त्यस्तो। अब के हुनु नि माया, मेरो बहिनीसँग यसपालि टिका लाउन नपाउने भयो भनेर कस्तो नरमाइलो लागिरहेछ क्या मलाई। है साँच्ची सरी है सबिन, बिर्सेछु के तिम्रो बहिनी बाहिर पढ्न गएको छ भनेर। तर पनि तिमी टेन्सन नलिय न, म छँदै छु नि। तिमीलाई दाई मानेर भाइ टिका मै गरिदिन्छु हुन्न। के साह्रो जिस्किन सकेको होला के यो माया पनि। राम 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 हेट, यस्तो कुरा त सपनामा पनि नसोच है माया। यो वर्ष टिका लाउन नपाए पनि अर्को वर्ष लाउन नि। अनि सुन त, दाजु बहिनीको यस्तो पवित्र सम्बन्धलाई जिस्केर नउडाऊ है माया। बाबा रिसाएको कस्तो हो। कम्तीमा आजको दिन त नरिसाएको भए हुन्थ्यो नि। ल ल ठिकै छ, मैले त तिम्रो बहिनीको न्यास्रोपन मेटाउन मात्रै खोजेको हो, त्यही भएर जिस्काएको हो कि तिमीलाई हँसाउनको लागि भए पनि। फेरि मलाई पनि थाहा छ नि दाजु बहिनी दिदी भाइको सम्बन्ध कति पवित्र हुन्छ भनेर। बरु सुन न, आजको कार्यक्रम सकिएपछि तिम्रो बहिनीसँग म पनि भिडियो कल गर्छु हुन्छ। अनि मजाले कुरा गरौँला, अनि अनलाइनबाटै भए पनि टिका लाउनु हुन्न। कति राम्रो प्यारी छौ कि है माया तिमी, कति मजाको आइडिया दिन्छु। हो त, म छु नै यस्तै राम्रो र प्यारी। हुन त चाडपर्वको विशेषता यही नै हो कि जति टाढा भए पनि आफ्ना मान्छेसँग नजिक हुन पाउनु, भलाकुसारी गर्न पाउनु, एकअर्कासँग आशीर्वाद लिने, माया सद्भाव साटासाट गर्न पाउने भनेको हो नि है। यस्तै कुराले गर्दा भावुक बनाउँछ कि माया मलाई। अब इमोसनल नहो न मेरो सबिन, बरु खुसी हो के। किनभने नि तिम्रो बहिनीले वैधानिक बाटो भएर सबै प्रक्रिया पुऱ्याएर विदेश गएको छ, अनि अहिले मजाले पढि पनि रहेकी छ। त्यही भएर खुसी हो के। है, यो कुरा सम्झ्यो भने चाहिँ खुसी लागेर आउँछ भने। तर कतिजना जिग्री त बाध्यतामा परेर वा भनौँ न जाल जेलमा परेर गैर कानुनी तवरले विदेश जाँदा वा आन्तरिक रूपमा काम गर्न जाँदा मानव बेचबिखनमा परेको अनि विभिन्न किसिमको जोखिममा परेको कुरा सुन्दा अनि चाडबाडको समयमा आफ्नो घर परिवारका सदस्यसँग हुन नपाउँदा कति दुःख लाग्छ होला है। सम्झेरै मुटु कटक्क खान्छ भने। त्यो त हो है। हुन त कसलाई रहर लाग्ला र यस्तो बेला घर परिवारबाट टाढा रहन। तर आफ्नो सपना पूरा गर्न, आर्थिक स्थिति राम्रो बनाउन, घर परिवारको आवश्यकता पूरा गर्नको लागि विदेश वा आफ्नो ठाउँ छोडेर आन्तरिक रूपमै पनि रोजगारीमा जानु भएको होला। म ती साथीहरूलाई सम्झेर गर्व महसुस गर्छु, आफ्नो खुसी त्यागेर भए पनि आफ्नो परिवारको खुसीको लागि रोजगारीमा जानु भएकोमा। र देश विदेश जहाँ काम गर्न जानु भएको भए तापनि तपाईँ सबैमा मायासँग मनका कुरा रेडियो कार्यक्रम म सबिनको तर्फबाट र म मायाको तर्फबाट पनि तिहार र आउँदै गरेको छठको धेरै धेरै शुभकामना छ भन्दै धेरै धेरै स्वागत र नमस्कार छ है जिग्री। तपाईकै लागि विशेष रूपले तयार पारेको रेडियो कार्यक्रम मायासँग मनको कुराको यो 20औं भागमा र म हुँ तपाईको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन। र सबिनसँग म पनि छु है साथी, तपाईको आफ्नै साथी माया। र मेरो तर्फबाट पनि धेरै धेरै स्वागत र नमस्कार छ है। युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरा। जिग्री, तपाईँ सुन्दै हुनुहुन्छ तपाईँकै लागि विशेष रूपले तयार पारिएको रेडियो कार्यक्रम मायासँग मनका कुरा र तपाईँलाई साथ दिइरहेका छौँ तपाईँकै दुई जिग्री सबिन र मायाले। र सबिन, अघि हामीले तिम्रो बहिनीले त सबै कानुनी प्रक्रिया पूरा गरेर गएको भएर बिना समस्या आफ्नो अध्ययन गरिरहेको कुरा त गर्यौं। तर कतिजना त सबै कुरा कानुनी रूपमा बुझेर गर्नुपर्ने प्रक्रिया सबै पूरा गरेर जाँदा पनि जाल जेलमा पर्ने गर्छन्। जाने बेला एउटा काम, उता पुगेपछि अर्को काम गर्नु परेको कुरा पनि त सुन्छौ नि है। अनि भने जस्तै सेवा सुविधा नपाएर फर्किनु परेको, साथै बेचबिखनमा समेत पर्नु परेको कुरा पनि त सुन्छौ नि है। त्यही भएर त हामीले पटक पटक भन्दै आइरहेको हो नि माया, आकांक्षा र रोजगारी हुनुपर्छ दुवै सुरक्षित। जहाँ जान लागेको हो त्यो ठाउँको बारेमा, कम्पनीको बारेमा बुझौँ, आफूले के काम गर्ने हो त्यो कामको लागि सिप सिकेर जाउँ र त्यही नै काम उता गएर गर्न पाउने करार पत्रमा लेखिएको छ कि छैन प्रमाणीकरण गरेर मात्र जाउँ। नत्र भने मनिषले जस्तै दुःख वा भनौँ न जाल जेलमा पर्नु पर्ला। हो र सबिन, के कारणले गर्दा दुःख पाउनु पर्यो नि साथी मनिषले? त्यो थाहा पाउन त बाँके जिल्लाको जिग्री मनिषकै कथा सुन्नुपर्छ नि माया। बरु सुनौ न त है त जिग्री मनिषको कथा।
भागेर चाहिँ किन काम गर्नु परेको? तँलाई कति दुःख गरेर पठाएकै थिएँ त। मैले त राम्रैको लागि त गरेको हो नि आमा। यस्तो हुन्छ भनेर कसले देख्यो र? अब जे भयो भइगयो। सपना ठिकै मात्र देख्नुपर्छ मनिष। पढ भन्दा मानिनस्, पैसा कमाउँछु मात्र भनिस्। त्यही भनेर विदेश पठाएको, लागेको ऋण पनि नतिरी फर्किस्। आमा छोरा के कुरा गर्दै हुनुहुन्छ? ओहो, सलमा पो आइपुग्नु भएछ। नमस्कार छ है। नमस्कार है, नमस्कार दिदी। हाम्रो पनि नमस्कार छ है काके। नमस्कार नमस्कार। सलमा नानी यता मुडामा बसौ है। माया र उदय पनि मुडा तानेर बस है। हुन्छ काकी। अनि दिदी के भयो त? निराश देख्छु। यो विदेश गएको 9 महिनामा नै फर्केर आइरहेछ। विदेश गएको ऋण तिरिसकेको छैन, यो भने टुप्लुक्क आइपुगेको छ। विदेशमा भात मिठो लागेन जस्तो छ दाइलाई। के भन्छौ के तिमी पनि? किन चाँडै फर्किनु भयो त मनिष दाइ? जिस्केको नि। अब के भन्नु र, दशा लागेको होला नि। त्यहाँको पुलिसले पकडेर पठाइदियो। के गल्ती गर्यौ त? त्यसै त नपठाउनु पर्ने। पहिले गएको कम्पनीबाट भागेर अर्को कम्पनीमा काम गर्दै थिएँ। भागेर काम गरिरहेको कम्पनीबाट पक्राउ परे अनि फर्किनु पर्यो। पहिलेको कम्पनी चाहिँ किन छोड्नु भएको नि? त्यत्तिकै। त्यत्तिकै त होइन होला, के कारण थियो भन न। पहिलेको काम अप्ठ्यारो थियो रे। यसलाई पनि सजिलै पैसा मात्र कमाउनु पर्ने, काम गर्न दुःख लाग्ने। सबै साथीहरू पढेर केही गर्छौँ भनेका छन्। यसलाई पढ्न पनि अल्छी लाग्ने, खेतबारीमा काम गर्न नि मन नलाग्ने। विदेशमा पनि सजिलो काम खोजेको, यस्तो भयो। मेन पावरले ढाट्यो त म के गरौँ? यहाँबाट पठाउँदा सुपरमार्केटमा काम गर्ने हो भन्यो। वहाँ पुग्दा फलाम उचल्ने काम रहेछ। 3 महिनासम्म त कति दुःखले काम गरेको थिएँ, त्यो त मलाई पो थाहा छ त आमा। ए भनेपछि मेन पावरले जे काम भनेर मनिष दाइलाई पठायो त्यो काम उता थिएन र? थिएन नि, उसमा थिए। तलब पनि यहाँबाट भनेर पठाए जति थिएन, त्यही भएर भागेको नि। खै के गर्छस्? सजिलो मात्र खोज्छस्, दुःख नगरी त केही हात लाग्दैन। मनिषलाई अन्याय त भएकै रहेछ दिदी। तर यसो भनेर मनिषले पनि तरिका चाहिँ ठिक अपनाएन। अब जे भयो भइगयो। तिमीले भोगेको अन्याय विरुद्ध कानुनी उपचार खोज्नुपर्छ। अब के गर्न सकिन्छ त सलमा दिदी? अब श्रम विभागमा उजुरी दिनुपर्छ। तिमीले मेन पावरले तोक्यो बमोजिमको तलब सुविधा र काम पाइन भनेर। होइन, यस्तो पनि हुन्छ र भने? हुन्छ नि काकी, हामी कति कुराहरू नबुझी गर्छौँ, त्यसैले त दुःख पाउँछौँ नि। खै के हो म सोझो उति लेखपढ नगरेको परे। यो हल्लाकै पछि मात्र दगुरिरहन्छ। गल्ती भयो त आमा। एउटा कुरा कति भन्नुहुन्छ? अनि मलाई न्याय मिल्छ त दिदी? मिल्छ नि भाइ। अब त आफ्नै देश फर्किसक्यौ त, त्यसैले श्रम विभागमा उजुरी हाल्नुपर्छ। उते भएको भए चाहिँ तिमीले त्यस देशको श्रम निकाय वा नेपाली राजदूतावासमा खबर गर्नु पर्थ्यो। खै के हो मलाई त यसबारे केही पनि थाहा छैन नानी। तिमीले जानेको जति सहयोग गरिदेऊ है। तपाईँ चिन्ता नलिनु न काकी, सलमा दिदीले आफूले जानेको सबै सहयोग गर्नुहुन्छ। हामी आएकै तपाईँलाई केही अप्ठ्यारो पर्यो भनेर त हो नि। त्यसैले त वर्ष दिन नपुगी मनिष दाइ फर्किनु भएन होला भनेर हामी आएका हौँ नि। यो काम भइदिए त म तपाईँप्रति धेरै आभारी हुन्थेँ दिदी। मेरो त कल्याणै हुन्थ्यो। तिमी चिन्ता नलिऊ। तर मनिष, मान्छेले वैदेशिक रोजगारमा जाँदा सपना मात्र ठुलो देख्नु हुँदैन। कानुनले के भन्छ,
ऐन नियम के कस्तो छ त्यो सबै पालना गर्नुपर्छ। तोकेको काम हो कि होइन भनेर राम्ररी बुझ्नुपर्छ। मान्यता प्राप्त देशहरूमा मात्र जाने र वैधानिक रूपमा मात्र काम गर्नुपर्छ। कम्पनी छाडेर भागेपछि अवैध हुन्छ, यो कुरा ख्याल गर्नुपर्छ। हामीले सधैँ सम्झाउनुपर्छ 3 मन्त्र वैदेशिक रोजगारको। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर मात्र जानुपर्छ। नेपाल सरकारले खुला गरेका देशमा मात्र रोजगारको लागि जानुपर्छ। त्यसै गरी नेपाली हवाई मार्ग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्र विदेश जानुपर्छ। साथसाथै यो पनि बिर्सनुहुन्न नि, अस्ति वीरबहादुर काकाको छोरा अनिस पनि त आन्तरिक बेचबिखनमा परेर उद्धार गरेको थियो यसरी नै। त्यसैले बेचबिखन भएको थाहा पाएमा सहयोगका लागि सम्पर्क गर्न सकिने निकाय तथा सम्पर्क नम्बरहरू मानव बेचबिखन अनुसन्धान ब्युरोको सम्पर्क नम्बर 1177, त्यसै गरी नेपाल प्रहरीको 100 वा 1113 र वैदेशिक रोजगार बोर्डको 01 42 20 311 वा 42 20 433 मा सम्पर्क राख्न सकिन्छ। पहिला केही थाहै थिएन, सबै कुरा बिग्रिगयो। बिग्रियो भनेर निराश हुने होइन नि त भाइ। विदेश त फेरि पनि जान सकिन्छ वा अरू जानेलाई यो कुरा सम्झाउन सकिन्छ। यो कुरा चाहिँ अरू धेरैलाई पनि सम्झाउनु पर्ने जस्तो देखि नि नानी। यो त फसिहाल्यो, अरू चाहिँ नफसुन्। एउटा छलफल नै चलाउनु पर्छ जस्तो छ, अनि राम्रो होला। यो कुरा त अति आवश्यक देखियो त दिदी, सबैलाई बुझाउनु पर्ने देखियो। इन्टरनेसनल र बाँके युनेस्को क्लबको सहकार्यमा बाँके जिल्लाका साथीहरूले मनिषको कथा बनाएर पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तर नि माया, हेर त जिग्री मनिषले कति धेरै दुःख पाएको र विदेश जाँदा लिएको ऋण पनि तिर्न नसके त्यसै फर्किनु परेको। अघि हामीले भने जस्तै सबै कुरा बुझेर गए तापनि यति धेरै दुःख झेल्नु परेछ है मनिषले। हो नि सबिन साथी, थाहा पाउनु भयो नि है। पठाइदिन्छु भनेकै ठाउँमा त पठाइदियो, तर त्यहाँ न त भनेको जस्तो काम थियो न त अरू सुविधा नै। यहाँबाट सुपरमार्केटको काम भनेर गएको मान्छे विदेश पुगेर फलाम उचाल्ने काम गर्नु परेको रहेछ। तर मनिषले भने चाहिँ कति कुरा त दशा लागेर पनि होला के माया। लौ फेरि अचानक कुन दुनियाँमा पुग्यो के सबिन तिमी? अघिसम्म त राम्रै कुरा गरिरहेको थियौ त। नाच्न नजान्ने आँगन टेढो भन्छन् नि, त्यस्तै के को दशा कस्तो दशाको कुरा गर्या तिमीले? तस्करले आफ्नो कुरामा फसाएर जीवन बिगारिदिएको चाहिँ थाहा छैन, अझ दशा रे। खै मलाई त कहिलेकाहीँ हुन्छ जस्तो लाग्छ है माया। हेर न, सबै कुरा मिलाएर गए तापनि सोचेको जस्तो काम तल पाएन, अझ लगानी गरेको पैसा पनि नकमाइकन फर्किनु पर्यो। त्यही भएर त मनिषलाई जसले फसाएको हो उसको विरुद्ध मुद्दा हाला भनेर सलमा दिदीले दिनुभएको हौसलाले श्रम विभागमा उजुरी हाल्न आँट आएको छ नि। मैले भने जसरी काम र तलब सुविधा पाइन भनेर। सही भन्यो माया, सबै प्रक्रिया पुऱ्याएर भनेकै ठाउँमा या कम्पनीमा पुग्दा पनि भनेको जस्तो काम गर्न नपाउनु, तोकेको तलब सेवा सुविधा दिएन भने त्यही देशमा रहेको श्रम विभागमा गएर उजुरी गर्न सकिन्छ वा हाम्रै देशकै राजदूतावासमा गएर पनि उजुरी गर्न सकिन्छ है न्याय पाउनका लागि। अझै भनिन्छ नि सबिन, रोग लागेर उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु उत्तम विकल्प हो भनेर। त्यसैले आफ्नो सपना इच्छा आकांक्षाको पछि आँखा चिम्लेर नलागौं, जस्तो सुकै बाध्यता नै किन नहोस्। हामीले हरेक ससाना कुरामा विचार पुर्याएर वा आफूले लिएको निर्णयले भोलिका दिनमा कस्तो परिणाम लिन्छ भन्ने कुराको बारेमा सोच विचार गरेर मात्रै वैदेशिक रोजगारी वा आन्तरिक रोजगारीमा जाउँ। त्यति मात्रै होइन है जिग्री, आफ्नो आकांक्षा पूरा गर्नको लागि मान्छेले वैदेशिक रोजगारीमा जाँदा सुन्दर सपना देख्नु नराम्रो होइन, तर कानुनले के भन्छ, ऐन नियम के कस्तो छ त्यो सबै पालना गर्नुपर्छ। तोकेको काम हो कि होइन भनेर बुझ्नुपर्छ। मान्यता प्राप्त देशहरू हो भने मात्र जाने र वैधानिक रूपमा मात्र काम गर्नुपर्छ। नत्र एउटा कम्पनी छोडेर गैर कानुनी रूपमा अर्को कम्पनीमा काम गर्दा पैसा नै नकमाइकन वा लगानी नै नउठाइकन आफ्नै देश फर्किनु पर्ला मनिषले चाहिँ। त्यही भएर सलमा दिदीले भने झैं वैदेशिक रोजगारीमा जाँदा हामीले बिर्सनै नहुने 3 मन्त्र। पहिलो, वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर मात्रै जानुपर्छ। दोस्रो, नेपाल सरकारले श्रमको लागि खुल्ला गरेका देशमा मात्रै रोजगारीका लागि जानुपर्छ। र तेस्रो चाहिँ नेपाली हवाई मार्ग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै विदेश जानुपर्छ, जसले गर्दा मानव बेचबिखनमा पर्ने सम्भावना कम रहन्छ।
हुन त परिस्थिति या बाध्यता सबैको आफ्नै होला र पनि अहिलेको आफ्नो अवस्था या भनौँ न इच्छा सपनालाई मात्रै ध्यान दिएर कति जिग्रीहरू त आइपर्ने जस्तो सुकै रिक्स हेल्न तयार भएको पनि देख्छु क्या म त। तिमीले ठ्याक्कै हाम्रो सुनसरी मकवानपुर र बाँकेका साथीले राख्नु भएको विचारसँग मिल्ने प्रसङ्ग उठायो सबिन। उहाँहरूले भोलि गैर कानुनी रूपमा वैदेशिक रोजगारीमा जाँदा होस् या आन्तरिक रोजगारीमा जाँदा नै किन नहोस्, आफू विभिन्न किसिमको जोखिमयुक्त कुरामा वा मानव बेचबिखनमा पर्न सक्छु भन्ने कुरा थाहा हुँदा हुँदै पनि रोजगारीमा जान तयार हुन्छन्। तर किन तयार हुन्छन् भनेर चाहिँ उहाँहरूले आफ्नो विचार राख्नु भएको छ, त्यही सुनौ है त। सुमित्रा कार्की बानिया मकवानपुरबाट। पारिवारिक समस्या भयो, सामाजिक समस्या भयो, अब आफै के गर्न सकिनँ मैले यहाँ नेपालमा बसेर जान्छु के गर्छु भनेर कोही रहरले पनि जाने हुन्छन् भने कोही पढ्नको लागि मात्रै जाने हुन्छन्। अब कसैले गएर अब म काम गर्छु यसरी अब म बेचबिखनमा पढ्छु कि भन्ने थाहा हुँदै पनि जानेहरूलाई चाहिँ अब के भन्नु, त्यसरी परिन्छ भनेर यहाँबाट जाँदाखेरि अब आफूले सोच विचार गर्दा नि अब बुझेर एकदम जानेर विदेश गएर आएका मानिसहरूसँग सरसल्लाह लिएर कानुनी प्रक्रिया पुऱ्याएर गएको चाहिँ धेरै राम्रो हुन्छ। म बेलबहादुर बोरा बाँके। मूल कारण के छ भने यहाँ रोजगारको कुनै पनि अवस्था देखिँदैन, सिर्जना छैन, युवाहरू चाहिँ भौतारिरहेको अवस्था छ। त्यस कारणले गर्दा पनि अब यस्तो जोखिमका बावजुद पनि उहाँहरू चाहिँ मानव बेचबिखन हुँदाखेरि पनि बाध्यतावश। अस्मिता खर्ती, म नेपालगञ्ज बाँकेबाट। पहिलो कुरा त आर्थिक अवस्था अलिकति कमजोर भएर नै बाध्यताले पनि वैदेशिक रोजगारमा जाने गर्दछन् भने यो लोभ लालचमा परेर कसैको ललाइ फकाइमा परेर पनि जाने गरेका छन् र कसैको रहर पनि हुन्छ होइन, विदेशमा गयो भने कस्तो हुन्छ होला, त्यहाँ के छ होला भन्ने रहर भएर पनि उनीहरू जाने गर्दछन् रहरले। र अर्को कुरा कसैलाई यो मानव बेचबिखनको विषयमा थाहा नै नभएर पनि उनीहरू गएर मानव बेचबिखनमा पर्ने गरेको पनि छ। ज्योति पोखरेल। रोजगारमा आफ्नो देशमा चाहिँ दुःख नगर्ने अर्काको देशमा गरेको चाहिँ कसैले देख्दैन, जति फेसबुक ट्विटरमा फोटोहरू हाल्यो त्यो मात्र त देख्ने हो, अब विदेशमा गएर दुःख गरेको त कसैले देख्दैन भन्ने चाहिँ हेतुले नेपालबाट धेरै जसो युवाहरू देश छोडेर विदेश जाने गरेको देखिन्छ। यो चाहिँ खास गरी देशमा शिक्षा पाएर पनि पढेर पनि पढाइ अनुसारको रोजगार नभएको कारणले पनि हो जस्तो मलाई लाग्छ। यसमा चाहिँ युवा मात्र नभएर सम्पूर्ण राज्य नै जिम्मेवार रहेको मैले देखेको छु। राम बान्डुपा राई। एक त हाम्रो नेपाली समुदायहरू अधिकांश गरिबीको रेखामुनि र शिक्षाको कमीले गर्दाखेरि, चेतनाको कमीले गर्दाखेरि यो वैदेशिक रोजगारमा जानुपर्ने स्थिति र जुन मेन पावरमा काम गर्ने साथीहरू त्यसको चाहिँ बिचौलियाहरूले चाहिँ गर्दाखेरि उहाँहरूलाई विभिन्न प्रलोभनमा पारेर उहाँहरूलाई विभिन्न बाटो गरेर श्रम तथा रोजगार विभाग मार्फत एउटा अथोरिटी प्राप्त मेन पावरले सही ढङ्गले लानुको सट्टा भारत हुँदै अथवा चाहिँ विभिन्न देशहरू हुँदै वैदेशिक रोजगारमा लाने र त्यहीँनेरि बेचबिखन गर्ने स्थिति छ। अब यो कुरालाई चाहिँ खास गरी राज्यले अलिकति न्यूनीकरण गर्नको लागि पहल लिनुपर्छ, समुदाय स्तरबाट पनि यसलाई चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। मेरो नाम चाहिँ डम्बर बहादुर बोम्जन। कोही विदेशमा जाने छ भने म चाहिँ भन्छु कि राम्रोसँग बुझेर मात्रै जानुस्, हामीले भनेको केही काम लाग्दैनन् उहाँ पुगिसकेपछि, अनि सकेसम्म यहीँबाट बुझेर मात्रै जानु होला, दुःख पाइन्छ। आफ्नो आर्थिक स्थिति राम्रो बनाउनका लागि आफ्नो सपना आकांक्षा मार्न नसकेर एकचोटि गई हेरौँ न त, पुगेपछि त जे भए पनि गरौँला नि। घरेलु हिंसा सहन नसकेर घरका व्यक्तिको करकापका कारणले पनि जोखिम लिएर जाने गर्छन् भनेर आफ्ना कुरा हामीसँग बाँडिदिनु भएकोमा र उहाँहरूको आवाज रेकर्ड गरेर पठाइदिनु भएकोमा सुनसरी मकवानपुर र बाँकेको सामुदायिक सञ्चारकर्मी जिग्री, सुम्निमा, निर्जला र रोशनीलाई धेरै धेरै धन्यवाद। साथीकै कुरामा थप्नु पर्दा नि साथी, हाम्रै कार्यक्रममा बजेको इन्दिरा र खुसीको कथामा आफ्नो सपना आकांक्षा पूरा गर्न काठमाडौँ आएकी इन्दिराले आफ्नो उच्च आकांक्षाका कारण झन्डै आफ्नो किडनी नै गुमाउनु परेको थियो। अझ समयमा प्रहरी नआएको भए ज्यान नै गुमाउनु पर्ने हुन सक्थ्यो है सबिन? हो नि, किनकि जिग्री इन्दिराले पैसा कमाउने धुनमा केही कुरै नबुझे, अरूको कुराको पछि लागेर आफ्नो सपना र आकांक्षा पूरा गर्न खोजेकी थिए, जसको कारणले गर्दा इन्दिरा विभिन्न किसिमको जोखिममा र आफ्नो अङ्ग नै गुमाउनु पर्ने हुन सक्थ्यो। त्यही भएर साथी, सपना देख्नु वा आफ्नो सपना पूरा गर्नको लागि त्यसकै पछि लाग्नु नराम्रो होइन, तर आफूले काम गर्ने ठाउँ सुरक्षित छ कि छैन पत्ता लगाऊ। साथै कागज पत्र, करार पत्र, कम्पनीको बारेमा सबै जानकारी लिएर मात्रै रोजगारीका लागि जाउँ। र यो कुरा गर्दा नि जिग्री, मलाई हाम्रो सुनसरी मकवानपुर र बाँकेका जिग्रीले आफ्नो कथा सुनाउनु भएको कुरा याद आयो। आफ्नो सपना इच्छा आकांक्षा पूरा गर्न जाँदा वा भनौँ न आफ्नो घर परिवारको सपना इच्छा आकांक्षा पूरा गर्न जाँदा मानव बेचबिखनमा पर्नु भएको र पछि उधार भएर आफ्नै देश फर्किनु भएको जिग्रीको कुराहरू। ए हो, त्यसो भए उहाँहरूको आत्मकथा नै सुनाउ न त है साथी।
भद्र खड्का मेरो नाम, ढुरा गाउँपालिका 4, बाँके जिल्ला। घरमा 2-4 पैसा नभएसम्म केही काम बन्दैन, छोराछोरी पढाउनु पर्यो, बालबच्चा पाल्नु पर्यो। त्यसै कारणले दलाली मार्फतबाट जानु पर्ने भयो। दलालीले राम्रो कम्पनी छ जानुहोस् भन्दाखेरि हुन्छ त अब राम्रो कम्पनी छ भनेपछि जानु पर्यो, काम राम्रो छ भने जानु पर्यो भनेर जग्गा बन्डकी राखेर पैसा निकालेर दलालीले नै काठमाडौँ लगेर अनि पासपोर्ट पनि बनाइदिए। अनि पैसा लगेर एयरपोर्ट गएर एयरपोर्टबाट फेरि जहाजमा बसेर अनि मलेसिया एयरपोर्ट झारिदियो। त्यहाँदेखि हामी कहाँ गयौँ कता गइयो भन्ने कुरो थाहा भएन। रातैभरि दिनैभरि त्यहाँ बसाल्यो। त्यहाँको उतैको काम मान्छे आएर त्यसले फेरि गाडीमा बसालेर अनि लग्यो। लगेपछि दिनभरि रातैभरि हिँडाले कता लग्थ्यो के गर्थ्यो। त्यहाँ ठाउँमा पुर्याउन बित्तिकै भोलिपल्टबाट काम गर्ने भयो। पहिले सुरुदेखि नाइट ड्युटीमा हालिदियो। 6 महिनासम्म नाइट ड्युटी गरिदियो। बल्ल बल्ल मैले रोइमरी 1 वर्ष काटेँ। टार सुन्नेर हाँस सुन्नेर म उठ्न बस्न नसक्ने भइयो। अनि त्यहाँदेखि हामीले यहाँ दलालीलाई फोन गर्दाखेरि हामीलाई यो कम्पनीबाट निकाल्दे अर्को कम्पनी सार्दे भन्दाखेरि म सक्दिनँ भने सकिन त कसरी गर्ने। त्यहाँबाट अब हामी अब घर पठाइदिए भन्छौँ र पनि कहाँ हुन्छ। हामी त पैसा पो हालेर तिमीहरूलाई यहाँ किनेका छौँ, त्यतिकै तिमीहरूलाई घर पठाउने हुन्छ। त्यसो भएपछि यहाँबाट जाने भएपछि तिमीहरूलाई झन् तिमीहरूलाई मारेर म यही के भन्छ खड्डा छ तिमा आगो लगाइदिन्छ, मलाई कसले के गर्छ भन्छ। अलिकति गल्त केही भयो भनेपछि चमडा बुटले लात्तेले हान्ने एनी अनि कान समातेर कान फनफन बनाएर कान घुमाउने अनि कपालका त्यो बाल समातेर फनफन घुमाउने। अलिकति बिमारी भएपछि औषधि उपचार गर्ने मतलब छैन। मलाई अब साह्रै गाह्रो हुन लाग्यो। अब सक्दिनँ भनेर त्यो कम्पनी छोडेर म भागेँ। घर जग्गा बन्नकी राखेर पैसा निकालेर गएको छु। घर आउन पनि नसक्ने भए म घरको ऋण कसरी बोकेर घर जाउँ भन्ने मलाई त्यस्तो आफत भयो। कम्पनी छोड्नु पर्यो। पछि पुलिसले समातिरने। त्यो घर आउने त मलाई मतलब छैन, मर्छु बाँच्नु भन्ने मलाई थाहा थिएन। बाँचिन्छ भन्ने त मलाई लाग्दैन थियो। त्यो कम्पनीमा त्यो मान्छेहरू नेपाली राजदूतावासमा आउने जाने गर्ने रहेछन्। तिनीहरूसँग लागेर म नेपाली राजदूतावास गएँ। न म भाषा बुझ्छु त्यहाँको। जता जाऊ घरि राजदूतावास जानु पर्ने, राजदूतावास जाने बेला बात भेटायो भने पैसा दिएपछि छोड्ने नतरी लैजाने। त्यस्तै गर्न कति पटक त मैले पैसा पनि तिरे। जेलमा बस्न भन्दा पैसा त भएको बाँचे भने म कमाइसक्छु, बरु म पैसा तिर्छु म निक्लिन्छु भनेर 600 रुपियाँ मैले नेपाली 65,000 रुपियाँ तिरेर म निक्लेँ त्यहाँबाट। त्यही राजदूतावासबाट 500 रुपियाँ भाडा टिकट काटेर त्यहाँबाट बल्ल म घर फर्क्याएँ। दीपक प्रसाद चौलगाई, मकवानपुर। त्यही हो, घरैसी समस्याका कारणले जानु परेको। यताबाट जाँदाखेरि त कानुनी प्रक्रिया पूरा गरेरै गएको हो। भन्नलाई चाहिँ कार्टुन फ्याक्ट्रीमा सेलरी राम्रो हुन्छ, ओभरटाइम पनि राम्रो हुन्छ, 60-70,000 रुपियाँ दाम महिनाको बढ्छ भन्ने कुरो यहाँबाट भएको थियो मेनपावरबाट। त्यो भने जस्तो भएन, काम पनि अर्कै पर्यो अनि भने जस्तो सेलरी पनि भएन। गएको 1.5 वर्ष त कमाइ पनि भएन राम्रो। अब खानालाई ठिक्क भयो। अर्को कम्पनीमा ट्रान्सफर हुँदाखेरि चाहिँ अब कम्पनी फेरिसकेपछि त्यहाँको चाहिँ सबै गरिराखेका काम अर्को ठाउँमा गएर गर्दाखेरि रहन्छन्। अब त्यहाँको चाहिँ वातावरण सबै मिल्दैन नि त। काम गर्ने क्रममा चाहिँ यो मिसिनमा चाहिँ परियो भन्न पर्यो। अब ट्रलीले टिकेको मलाई चाहिँ खास मेसिनले च्याप्दाखेरि अब उपचार बेलैमा पाइयो, उपचार गरेर कल्टो रूपमै पठाइदियो। यहाँ आएर धेरै उपचार गर्ने गरियो। बुझेर जानु होला, कानुनी प्रक्रिया सबै पुरा गरेर जानु होला, श्रम गरेर जानु होला, मेन पावरको नाम ठेगाना सबै बुझेर जानु होला। मेन पावरले भोलि धोका दिन सक्छ। मेन पावरको लैलैमा यो हुन्छ ऊ हुन्छ दुनियाँ थरी भनेर मेन पावरले पैसा ठगेर पठाउँछ। एउटा काम भनेर पठाउँछ, अर्को काम उहाँ गएपछि अर्को काम हुन्छ। सेलरी भने जस्तो हुँदैन। सबै बुझेर जानु होला भन्न चाहन्छु। झन्डै 1 महिना जति त्यहाँ दिल्लीमा राख्यो, त्यताबाट नि भएन। अनि अब हामीलाई चाहिँ शङ्का लाग्यो कि अब यो मान्छेले चाहिँ बेच्नै लानु लाग्यो कि भनेर शङ्का लागेर चाहिँ अनि हाम्रो एकजना साथीले त फोन गर्नु भएछ। उहाँले चाहिँ अनि फोन गरे मार्फत अब माइती इन्डियाले हामीलाई उद्धार गरेको। त्यस्तै थियो। अब घरतिर अब दुःख त्यही त हो नि, खेतीपाती गर्नुपर्ने। अब खेतीपाती गर्नु भन्दा अलि न अब धेरै नै हुन्छ कि भनेर त्यस कारणले जान खोजेको थिएँ। 4 जना थियौँ। चिनेको मेन पावर थिएन। हामीलाई त यो विजय भन्नेले लगेको, यता नेपालबाट विजय भन्नेले पठाएको। उता चाहिँ याङलाल तामाङले सँग बस्न पुग्यौँ। अनि तलब त अब खै उहाँको कति 80 रुपियाँ हुन्छ भनेर लानु भएको। घरको काम खाना पकाउने, त्यस्तै घर सफा गर्ने। उहाँहरूलाई त्यसरी जान चाहनुहुन्छ भने अब राम्ररी नेपालबाटै सिकेर होइन, अब नेपालकै
मेन पावरबाट स्वीकृति लिएर यतैबाट जानु, दुःख पाइन्छ पछि केही नबुझी जाँदाखेरि भन्न चाहन्छु। म पहिला कोभिडमा गएको, पहिला त त्यस्तै अब दुःख सुखमा गएको एजेन्टबाट हो। त्यो एजेन्टहरूले अब छिटै उठाउँछ भनेर त्यो श्रीलङ्कामा पठाइदियो, अनि श्रीलङ्कामा त्यो लकडाउन भएर पठाउन सकेन। त्यस्तै अब टिका त्यो पनि आएन, त्यही अब त्यसरी अनि हामीलाई त्यो लकडाउन भएर त्यहीमा भयो। अनि फेरि पछि पुलिसहरू आएर के भएर माइती नेपालमा आएको तिनीहरूले पठाएर त्यसपछि मात्रै यता नेपालमा सरकारले पठाएको। त्यही दुःख सुख हुन्छ कि भनेर अब गयो, फेरि अब पछि भएन, अब यतै दुःख काट्छु भनेको। आफ्नो सपना आकांक्षा पूरा गर्नको लागि, आफ्नो आर्थिक स्थिति सुधार्नको लागि, घर परिवारको अनुहारमा खुसी ल्याउनको लागि वैदेशिक रोजगारीमा वा आन्तरिक रोजगारीमा जानु परेको तर गैर कानुनी रूपमा जानु नहुने रहेछ, मानव बेचबिखन पर्नेदेखि लिएर अरू विभिन्न किसिमको जोखिममा पर्न सकिने रहेछ भनेर आफ्ना कुरा हामीलाई बाँडिदिनु भएकोमा हाम्रा जिग्रीलाई र उहाँहरूको आवाज रेकर्ड गरेर पठाइदिनु भएकोमा सुनसरी, मकवानपुर र बाँकीको सामुदायिक सञ्चारकर्मी जिग्री सुम्निमा, निर्जला र रोशनीलाई धेरै धेरै धन्यवाद। त्यही भएर विदेश जाँदा होस् या देशभित्रै काम गर्न जाँदा होस्, कागज पत्र सबै मिलाउनु होला, श्रम स्वीकृति लिएर मात्रै जानु होला, काम गर्न वर्किङ भिसाको वैधानिकता छ कि छैन प्रमाणीकरण गर्नुहोला, आफ्नै देशको बाटो भएर मात्रै जानुहोला, तलब, सेवा सुविधा सबै कुरा पहिला नै तय गरेर कानुनी तवरले सही प्रक्रियाबाट मात्र काम गर्नको लागि जानुहोला भनेर नै भन्न चाहन्छौँ। किनकि जिग्री आकांक्षा र रोजगारी दुवै हुनुपर्छ सुरक्षित, र केही गरेर आफू मानव बेचबिखनमा पर्न लागेको वा भनौँ न अरू कोही फस्न लागेको थाहा पाउनु भयो भने प्रहरीको नम्बर 100मा र मानव बेचबिखन विरुद्धको ब्युरोको पैसा नलाग्ने नम्बर 1177 1177 मा खबर गरौँ र मानव बेचबिखन रोक्नको लागि आफ्नो दायित्व निभाऊ। साथी, तपाईँ अहिले सुन्दै हुनुहुन्छ तपाईँकै लागि तयार पारिएको विशेष रेडियो कार्यक्रम मायासँग मनका कुरा र तपाईँलाई साथ दिइरहेका छौँ हामी दुई सबिन र मायाले। साथी, तपाईसँग पनि मानव बेचबिखन सम्बन्धी केही कुरा छ वा मानव बेचबिखन सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ वा जान्न चाहनुहुन्छ भने हामीलाई लेखेर वा पैसा नलाग्ने नम्बरमा फोन गरेर रेकर्ड गरेर पठाउन सक्नुहुन्छ है। र त्यो कसरी पठाउने होला भनेर सोचिरहनु भएको छ भने सुन्नुहोस् यो सन्देश। युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरामा आफ्नो विचार, प्रतिक्रिया, सल्लाह, सुझाव, समस्या, जिज्ञासा रेकर्ड गराउन चाहनुहुन्छ भने एनटिसी प्रयोग गर्ने साथीका लागि 1660 01 36 666 र एनसेल प्रयोग गर्ने साथीका लागि 98 015 71 444 हो। यसमा आफ्ना कुरा सित्तैमा रेकर्ड गराउन सक्नुहुन्छ है। त्यसै गरी फेसबुक पेज मार्फत आफ्ना कुरा हामीसँग बाँड्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज www.facebook.com/मायासँग कुरामा गएर लाइक गरेर पनि पठाउन सक्नुहुन्छ है। माया, समय पनि सकिन लाग्यो, अब जिग्रीसँग बिदा नै पो माग्ने हो कि? हुन्छ सबिन, अनि मसँग मखमली फुल लिनको लागि बजार हिँड न ल। घरको एकजना दिदीले ल्याइदिनु है फर्किँदा भनेर भन्नुभएको छ। ए भइहाल्छ नि माया, तिमीले भनेपछि नमान्ने नि कुरा हुन्छ कहीँ। यही बहानामा तिमीसँग बजार ढुल्न त पाइन्छ। ए ल, गजब हुने भयो त्यसो भए त। जे होस्, तिम्रो र मेरो रुचि कति मिल्ने रहेछ है। हार्ट टु हार्ट कनेक्सन भएको भएर होला है। हुन सक्छ माया। ल त जिग्री, आजको मायासँग मनको कुराको 20औं भाग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लेखेर आफ्नो कुरा रेकर्ड गरेर पठाउनु होला भन्दै आजको कथाको मनिषले भोगेको समस्या हामीले पनि भोग्न सक्छौँ। त्यही भएर सबै कुराको वैधानिकता स्योर यानि कि पक्का भएपछि मात्र आन्तरिक र वैदेशिक रोजगारीमा जानु होला र मानव बेचबिखनको जोखिमबाट बच्नु होला भन्दै आजको कार्यक्रमबाट म तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन र म तपाईँकै प्यारी साथी माया पनि बिदा माग्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।